आज हामी एमएस वर्ड अन्तर रहेको होम ट्याब मेनुभित्र एलिगेन्ट टेक्स्ट लेफ्ट, सेन्टर, एलिगेन्ट टेक्स्ट राइट र जस्टिफाईको बारेमा हामी विस्तृत रूपमा जानकारी लिनेछौँ। पहिला हामी एमएस वर्डलाई ओपन गर्छौँ। जस्तै यहाँ टास्क बारमा दिएको एमएस वर्डलाई हामी ओपन गरौँ र यहाँ चाहिँ एउटा हामी लेटर लेखेर राखेछौँ, अलरेडी नै लेटर छ र यसमा हामी होम ट्याब मेनुभित्र रहेको यो एलिगेन्ट लेफ्ट, सेन्टर, एलिगेन्ट राइट र जस्टिफाईको बारेमा हामी विस्तृत रूपमा जानकारी लिनेछौँ। एलिगेन्ट लेफ्टले के गर्छ भने हाम्रो सिलेक्ट गरिएको डकुमेन्टलाई लेफ्ट साइडमा राख्छ। जस्तै यहाँ दिएको छ, यसमा हामी हेर्न सक्छौँ यो सिलेक्ट गरिएको सेन्टर एलिगेन्ट टेक्स्ट राइटलाई पानाको बायाँ तर्फ राख्नलाई प्रयोग गरिन्छ। यदि हाम्रो डकुमेन्ट सेन्टरमा छ अथवा एलिगेन्ट राइटमा छ, राइट तर्फ छ भने हामी के गर्न सक्छौँ, यो एलिगेन्ट लेफ्टमा गर्न सक्छौँ। र एलिगेन्ट लेफ्टमा सेट गर्नलाई हामी माउसको क्लिक प्रोसेसबाट एउटा तरिकाले गर्न सक्छौँ भने अर्को हामी किबोर्डको सर्टकट की मार्फत हामी दुई तरिकाले गर्न सक्छौँ। यो कन्ट्रोल एल बटन थिचेर पनि हामी गर्न सक्छौँ अथवा किबोर्डको अल्ट एच एल बटन थिचेर पनि हामी गर्न सक्छौँ। अब यसलाई हामी कुन कुन ठाउँ प्रयोग गर्न सक्छौँ भने यहाँ दिएको छ, एलिगेन्ट टेक्स्टलाई निम्न ठाउँ प्रयोग गर्न सकिन्छ। एलिगेन्ट टेक्स्ट लेफ्टलाई हामी निम्न ठाउँ प्रयोग गर्न सक्छौँ। जस्तै आवश्यक टेक्स्ट प्याराग्राफलाई बायाँ तर्फ सेट गर्न प्रयोग गरिन्छ। जस्तै सपोज मानौ हाम्रो डकुमेन्ट सपोज यो सेन्टरमा, यसलाई हामी सेन्टरमा राखौँ, सेन्टरमा क्लिक गरौँ। तर यसलाई हामी लेफ्ट राख्नु पर्यो भने हामी के गर्न सक्छौँ, एलिगेन्ट लेफ्टमा क्लिक गरेर हामी सिलेक्ट गरेको डकुमेन्टलाई हामी राख्न सक्छौँ। अथवा किबोर्डको कन्ट्रोल एल बटन थिचेर पनि हामी के गर्न सक्छौँ, त्यो ल्याउन सक्छौँ। यो एलिगेन्ट लेफ्टमा हामी गर्न सक्छौँ। त्यस्तै अर्को यहाँ दिएको छ, एउटा हामी इक्जाम्पल यहाँ हेर्छौँ। एउटा हामी डकुमेन्ट टाइप गर्छौँ, RAND ब्र्याकेट ओपन र ब्र्याकेट क्लोज गरेर इन्टर गर्यो भने यस्तो आउँछ र यो डकुमेन्टलाई हामी प्रयोग गर्छौँ। जस्तै यो सपोज हाम्रो लेफ्ट अथवा सेन्टरमा छ, सेन्टरमा छ भने यो दुवैतिर लाइन मिलेको छैन, यसलाई लेफ्ट साइडमा राख्नु पर्यो भने हामी के गर्न सक्छौँ, किबोर्डको कन्ट्रोल एल बटन थिचेर पनि गर्न सक्छौँ। जस्तै यहाँ दिएको छ, किबोर्डको कन्ट्रोल एल बटन थिचेर पनि हामी गर्न सक्छौँ अथवा एलिगेन्ट लेफ्टमा क्लिक गरेर पनि हामी गर्न सक्छौँ अथवा किबोर्डको अल्ट एच एल बटन थिचेर पनि हामी गर्न सक्छौँ। जस्तै यहाँ हामी क्लिक गरेर गऱ्यौँ भने यसमा जान्छ, यो लेफ्ट साइडमा बस्यो। तर यसमा हामी सेन्टरमा गऱ्यौँ भने के हुन्छ, यो सेन्टरमा बस्छ। तर हामी राइटमा एलिगेन्ट राइटमा गऱ्यो भने राइटमा के हुन्छ, यो लाइन बराबर हुन्छ, लेफ्ट साइडमा बराबर देखाएन। तर दुवैतिर बराबर देखाउनु पर्यो हामी के गर्छौँ, जस्टिफाई गर्छौँ। जस्टिफाई गर्यो भने के हुन्छ, यो पेजको लेफ्ट साइडको लाइन पनि बराबर देखियो र राइट साइडको पनि बराबर देखियो। तर बिचमा चाहिँ यिनीहरू काटिएको देखिन्छ। यो के हो भने प्याराग्राफ चेन्ज भएको हो। जस्तै यो एउटा प्याराग्राफ र दोस्रो प्याराग्राफ, तेस्रो प्याराग्राफ र चौथो प्याराग्राफ यहाँ देखाइएको छ। त्यस्तै गरी पाँचौं प्याराग्राफ चेन्जले गर्दा यो यस्तो भएको। यदि हामी यो प्याराग्राफलाई हटायौँ भने यहाँ डिलिट बटन थिच्यो भने के हुन्छ, यो बराबर हुन जान्छ र लास्टमा यो यहाँसम्म मात्र छ, त्यसले गर्दा यो यहाँसम्म मात्र देखायो। यदि फुल लाइनसम्म भयो भने यहाँसम्म देखाउँथ्यो। अर्को कुरा के छ भने हामीले बुझ्नुपर्ने, एलिगेन्ट लेफ्टलाई हामी कुन कुन ठाउँ प्रयोग गर्न सक्छौँ भने यहाँ दिएको छ, आवश्यक टेक्स्ट वा प्याराग्राफलाई बायाँ तर्फ सेट गर्न सकिन्छ। जस्तै सेन्टरमा छ अथवा राइटमा छ भने हामी त्यसलाई सिलेक्ट गरेर हामी के गर्न सक्छौँ, लेफ्ट प्याराग्राफमा अथवा एलिगेन्ट लेफ्टमा हामी राख्न सक्छौँ। त्यस्तै अर्को दिएको छ, चिठी वा पत्रमा सम्बोधन गरेको टेक्स्टमा प्रयोग गर्न सकिन्छ। जस्तै चिठीमा एउटा इक्जाम्पल यहाँ हेरौँ। यहाँ बोधार्थमा चाहिँ सम्बोधनमा छ, यहाँ सम्बोधनमा देखाएको छ। यहाँ यो यसलाई के गर्छ, एलिगेन्ट लेफ्टमा सेट गरेको छ। त्यस्तै यो बोधार्थलाई पनि के गरेको छ, यहाँ एलिगेन्ट लेफ्टमा सेट गरिएको छ। र यो विषयलाई के गरेको छ, सेन्टर राखेको छ। र यो के छ भने यो हाम्रो टेक्स्ट जुन यहाँ देखाएको छ, यो चाहिँ जस्टिफाई गरिएको छ। यसमा जस्टिफाई प्रयोग गरेको छ। यो सेन्टर छ, यो एलिगेन्ट लेफ्ट छ र माथि यो पनि एलिगेन्ट लेफ्टमा छ। त्यस्तै यो एलिगेन्ट राइटमा यो दिएको छ। यहाँ हामी फर इक्जाम्पलमा हामी हेर्न सक्छौँ।
अर्को कुरा के छ भने दोस्रोमा चाहिँ चिठी वा पत्रमा दिएको बोधार्थमा प्रयोग गर्न सकिन्छ। यो हामी अघि बुझिसक्यौँ। त्यस्तै क्वेसनमा दिएको छ व्हाई डु वी युज एलिगन लेफ्ट, हामी एलिगन लेफ्ट किन युज गर्छौँ हामी यहाँ माथि हेरिसक्यौँ। त्यस्तै हाउ टु युज एलिगन लेफ्ट इन टेक्स्ट, हामी एलिगन लेफ्टमा चाहिँ हामी कसरी प्रयोग गर्न सक्छौँ, सिलेक्ट गर्ने, डकुमेन्टलाई सिलेक्ट गर्ने, जस्तै यो हामी सिलेक्ट गर्छौँ, त्यसपछि हामी क्लिक गरेर पनि गर्न सक्छौँ अथवा किबोर्डको कन्ट्रोल एल बटन थिचेर पनि हामी के गर्न सक्छौँ, एलिगन लेफ्ट गर्न सक्छौँ। त्यस्तै अर्को दिएको छ यहाँ व्हाट इज सर्टकट की अफ एलिगन टेक्स्ट लेफ्ट, एलिगन टेक्स्ट लेफ्टको सर्टकट की के हो, कन्ट्रोल एल बटन थिचेर हामी गर्न सक्छौँ अथवा अल्ट एच एल बटन थिचेर पनि हामी गर्न सक्छौँ। अर्को कुरा हामी बुझ्नुपर्ने छ, अब सेन्टर बारेमा हामी बुझ्छौँ। यहाँ सेन्टर दिएको छ, सेन्टरको काम के हो, यहाँ सेन्टरमा चाहिँ सेन्टर काम हामी यहाँ हेर्न सक्छौँ। जस्तै यसलाई हामी सिलेक्ट गरौँ, प्याराग्राफलाई सिलेक्ट गरेर यो सेन्टरमा क्लिक गरेर के हुन्छ, यो बीच भागमा जान्छ, पेजलाई बीच भागमा राखिदिन्छ, पेजको बीच भागको डकुमेन्टलाई राख्छ। अब यसमा हामी एक एक गरी पढ्छौँ। यो सिलेक्ट गरिएको टेक्स्टलाई पानाको बीच भागमा राख्नको लागि प्रयोग गरिन्छ। यसलाई हामी दुई तरिकाले प्रयोग गर्न सक्छौँ। माउस क्लिक प्रोसेसबाट एउटा तरिकाले गर्न सक्छौँ भने हामी किबोर्ड सर्टकट की प्रोसेसबाट हामी के गर्न सक्छौँ, दुई तरिकाले गर्न सक्छौँ। किबोर्ड सर्टकट कन्ट्रोल ई र किबोर्डको अल्ट एचएससी बटन थिचेर पनि हामी गर्न सक्छौँ। तर हामी कन्ट्रोल ई, प्रायः हामी कन्ट्रोल ई नै प्रयोग गर्छौँ। र यसलाई हामी कुन ठाउँमा प्रयोग गर्न सक्छौँ भने आवश्यक टेक्स्टलाई पेजको बीच भागमा सेट गर्न प्रयोग गरिन्छ। जस्तै कुनै टेक्स्ट छ त्यसलाई बीच भागमा सेट गर्न पर्यो भने हामी के गर्न सक्छौँ, त्यसलाई हामी सिलेक्ट गर्छौँ। जस्तै यसलाई हामी यो टेक्स्टलाई हामी सिलेक्ट गरौँ र यसलाई बीच भागमा राख्नु पर्यो भने के गर्न सकिन्छ, किबोर्डको कन्ट्रोल ई बटन थिचेर पनि हामी के गर्न सक्छौँ, सेन्टर राख्न सक्छौँ अथवा होम ट्याब मेनुको सेन्टर बटन थिचेर पनि हामी के गर्न सक्छौँ, एकचोटि हामी क्लिक गर्यो भने सेन्टरमा बस्छ भने अर्कोचोटि के हुन्छ, लेफ्ट साइडमा जान्छ। यसलाई हामी सेन्टरमा क्लिक गर्यो भने यो यसमा यदि हाइलाइट छ भने के बुझिन्छ, यो सेन्टरमा सेट छ भने बुझिन्छ। त्यस्तै अर्को दिएको छ यहाँ चिठी वा पत्रको विषय सब्जेक्टमा प्रयोग गर्न सकिन्छ। जस्तै चिठीमा चाहिँ हामी के गर्न सक्छौँ, सपोज यहाँ एउटा हामी चिठी ओपन गरौँ, एउटा हामी लेटर ओपन गर्छौँ, जब लेटरमा यहाँ दिएको छ, अर्को जब लेटरमा छ, यो सेन्टरमा राखिएको छ। यसलाई सपोज यो यदि लेफ्ट साइडमा छ भने, यदि यो साइडमा छ भने हामी सेन्टर राख्नु पर्यो भने के गर्छौँ, यसलाई हामी यो सेन्टरमा क्लिक गरेर पनि हामी गर्न सक्छौँ अथवा किबोर्डको कन्ट्रोल ई बटन थिचेर पनि हामी गर्न सक्छौँ। त्यस्तै अर्को दिएछ लेटर प्याड वा आइडेन्टिटी कार्ड माथिको टेक्स्टमा प्रयोग गर्न सकिन्छ। लेटर प्याडमा पनि हामी के गर्न सक्छौँ, त्यो प्रयोग गर्न सक्छौँ। जस्तै यहाँ दिएको छ, कुनै एउटा लेटर प्याड हामी टाइप गरौँ, लेटर प्याडमा हामी राख्न सक्छौँ। यहाँ सपोज XYZ कम्पनी प्राइभेट लिमिटेड बानेश्वर काठमाडौँ भनेर नेपाल भनेर हामी राख्यौँ र यसलाई हामी के गर्छौँ, एउटा लाइन तान्दिन्छौँ र इन्टर गरिदिन्छौँ। यो लाइन एउटा हुन्छ, यसको टेक्स्टलाई हामी के गर्छौँ, अलिकति यो ठुलो हामी गरिदिन्छौँ र यसलाई अब सेन्टर राख्नु पर्यो भने के गर्ने, यसलाई सिलेक्ट गर्ने र सिलेक्ट गरेर हामी के गर्न सक्छौँ, यो लेटर प्याडमा कन्ट्रोल ई बटन थिचेर अथवा होम ट्याब मेनुको सेन्टरमा क्लिक गर्यो भने के हुन्छ, यो लेटर प्याड यसरी हामी के गर्न सेन्टरमा गर्न सक्छौँ।
यसलाई अलिकति अझै साइज बढाउन सकिन्छ। यसरी हामी के गर्न सक्छौँ, लेटर प्याडलाई चाहिँ हामी बनाउन सक्छौँ, सेन्टरमा हामी गर्न सक्छौँ। त्यस्तै अर्को दिएको छ, यहाँ क्वेसनमा दिएको छ वाइ डु वी युज सेन्टर, हामी सेन्टर किन प्रयोग गर्छौँ। यसमा सेन्टरमा चाहिँ निम्न ठाउँ प्रयोग गर्न सकिन्छ, यो पढ्ने र हेर्ने। त्यस्तै गरी हाउ टु युज सेन्टर इन टेक्स्ट, हामी सेन्टरमा टेक्स्टलाई कसरी युज गर्छौँ, त्यसलाई हामी के गर्छौँ, सिलेक्ट गर्छौँ र सिलेक्ट गरेर सपोज यसलाई हामी सिलेक्ट गरौँ, सिलेक्ट गरेर हामी कन्ट्रोल ई बटन थिचेर अथवा होम ट्याब मेनुको सेन्टर बटनमा क्लिक गरेर पनि हामी सेन्टरमा ल्याउन सक्छौँ। जस्तै यहाँ लेटर प्याडको नाम यहाँ दिएको छ, कम्पनीको नाम दिएको छ, यसलाई हामी सेन्टरमा राखेछौँ। त्यस्तै अर्को दिएको छ यहाँ वाट इज सर्टकट की अफ सेन्टर, सेन्टरको सर्टकट की के हो, कन्ट्रोल ई अथवा अल्ट एचएससी, तर हामी प्राय कन्ट्रोल ई नै युज गर्छौँ, कन्ट्रोल ई चाहिँ प्रयोग गर्ने। त्यस्तै गरी अर्को बुँदा छ, यहाँ अर्को बुँदामा दिएको छ एलिगन राइट भनेर, यो किबोर्डको कन्ट्रोल आर बटन थिचेर पनि हामी गर्न सक्छौँ। यहाँ सर्टकट की पनि देखाएको छ कन्ट्रोल आर, एलिगन राइट भनेर। यहाँ चाहिँ हामी के गर्न सक्छौँ भने कुनै टेक्स्टलाई चाहिँ राइटमा सेट गर्नु पर्यो भने के गर्न सक्छौँ, यदि हाम्रो एलिगन लेफ्ट अथवा सेन्टरमा छ भने त्यसलाई हामी राइटमा गर्न सक्छौँ। जस्तै यसलाई हामी राइटमा गरौँ भने सिलेक्ट गर्ने र राइटमा क्लिक गऱ्यो भने के हुन्छ, राइट हुन्छ। अब हामी एलिगन राइटको बारेमा हामी यहाँ बुझ्नेछौँ। यहाँ दिएको छ यो सिलेक्ट गरिएको टेक्स्टलाई पानाको दायाँ तर्फ राख्नलाई प्रयोग गरिन्छ। यसलाई हामी दुई तरिकाले प्रयोग गर्न सक्छौँ, एउटा माउस क्लिक प्रोसेसबाट, अर्को हामी किबोर्ड सर्टकट की प्रोसेसबाट गर्न सक्छौँ। माउस क्लिकबाट होम ट्याबमा क्लिक गर्ने र एलिगन राइटमा क्लिक गरेर हामी गर्न सक्छौँ। त्यस्तै सर्टकट कीमा किबोर्डको कन्ट्रोल आर बटन थिचेर गर्न सक्छौँ भने अर्को हामी सर्टकट की अल्ट एचएआर बटन थिचेर पनि हामी प्रयोग गर्न सक्छौँ। जस्तै अब यसलाई प्रयोग गर्ने ठाउँहरू के छ भने एलिगन टेक्स्टलाई निम्न ठाउँ हामी प्रयोग गर्न सक्छौँ। एक नम्बर दिएको छ आवश्यक टेक्स्ट प्याराग्राफलाई दायाँ तर्फ सेट गर्नलाई प्रयोग गरिन्छ। जस्तै यहाँ यो अहिले के छ भने यो प्याराग्राफलाई दायाँ तर्फ राख्नु पर्यो भने हामी के गर्छौँ, सिलेक्ट गर्छौँ र एलिगन राइटमा क्लिक गर्यो भने के हुन्छ, यो राइट साइड बराबर देखायो, तर हाम्रो यो लेफ्ट साइड बराबर देखाएन। तर यसैलाई हामी एलिगन लेफ्टमा गरिदियो भने के हुन्छ, लेफ्ट साइड बराबर देखाउँछ र राइट साइड बराबर देखाउँदैन। अर्थात् हामी आवश्यकता अनुसार एलिगन लेफ्ट राइट युज गर्न सक्छौँ। अर्को बुँदा यहाँ दिएको छ चिठी वा पत्रमा मिति दायाँ तर्फ सेट गर्नलाई प्रयोग गरिन्छ। जस्तै एउटा हामी सपोज चिठी ओपन गरौँ, यहाँ दिएको छ चिठी यो हाम्रो चिठी हो, यो चिठीमा भएको यो मितिलाई अथवा यो डेटलाई राइट साइड राख्नु पर्यो भने के गर्छौँ, हामी यसमा क्लिक गर्छौँ र एलिगन राइट गरिदियो भने के हुन्छ, यो राइट तर्फ जान्छ। त्यस्तै यो सपोज यो पनि एलिगन राइट गर्न सकिन्छ, तर यो प्राय हाम्रो के हुन्छ, एलिगन लेफ्टमा हामी राख्छौँ, यो एलिगन लेफ्टतिर नै हुन्छ। अर्को यसलाई हामी सेन्टरमा राखेछौँ, त्यस्तै गरी यो पनि हाम्रो के हुन्छ, एलिगन लेफ्ट हुन्छ। यदि सेन्टरमा छ अथवा एलिगन राइट छ भने हामी के गर्न सक्छौँ, एलिगन लेफ्टमा हामी क्लिक गरेर राख्न सक्छौँ। अर्को 3 नम्बर दिएको छ चिठी वा पत्रमा दिएको निवेदनमा प्रयोग गर्न सकिन्छ। चिठी वा पत्रमा दिएको निवेदनमा पनि प्रयोग गर्न सक्छौँ हामी। यदि निवेदनमा जस्तै यहाँ निवेदनमा हामी हेरिसक्यौँ कहाँ कहाँ प्रयोग गर्ने, यसरी हामी के गर्न सक्छौँ, यहाँ एलिगन राइट सेट गरिएको छ, यो एलिगन लेफ्ट सेट गरिएको छ, त्यस्तै यो सेन्टर सेट गरिएको छ र यसमा पनि के छ, यहाँ एलिगन लेफ्ट सेट गरिएको छ। र यो यसमा हामी के गर्छौँ, एलिगन लेफ्ट राइट सेन्टर हुँदैन, यो जहिले पनि यस्तो टेक्स्टलाई हामी के गर्छौँ, जस्टिफाई गर्छौँ। यो जस्टिफाई गर्यो भने के हुन्छ, बराबर हुन्छ। यसको बारेमा जस्टिफाईको बारेमा हामी छुट्टै पढ्नेछौँ, अर्को उसमा बुँदामा पढ्नेछौँ। र यस अन्तर्गत रहेको क्वेसनहरू के छ भने वाइ डु वी युज एलिगन राइट, हामी एलिगन राइट किन प्रयोग गर्छौँ, यसको बारेमा हामी यहाँ 1 देखि 3 तरिका अथवा 3 वटा बुँदामा हामी यहाँ हेरिसक्यौँ। त्यस्तै हाउ टु युज एलिगन राइट इन टेक्स्ट, हामी
एलिगन राइट गर्नलाई हामी कसरी युज गर्छौँ त्यसलाई हामी किबोर्डको सर्टकट कीबाट प्रयोग गर्न सक्छौँ भने अथवा हामी क्लिक गरेर पनि हामी गर्न सक्छौँ। त्यसै व्हाट इज सर्टकट की तेस्रो दिएको छ व्हाट इज सर्टकट की अफ एलिगन राइट। एलिगन राइटको सर्टकट की के हो कन्ट्रोल आर बटन हो। यसबाट हामी के गर्न सक्छौँ एलिगन राइट सेट गर्न सक्छौँ। त्यस्तै अर्को बुदा दिएको छ यहाँ जस्टिफाई। जस्टिफाई हामी कुन बेला गर्छौँ भने यहाँ देखाइएको छ जस्टिफाईमा हामी हेर्न सक्छौँ यो सिलेक्ट गरिएको टेक्स्ट प्याराग्राफको दायाँ बायाँ दुवैतर्फ लाइन एक नास बराबर राख्नलाई प्रयोग गरिन्छ। यो कमान्ड विशेष गरी कुनै डकुमेन्ट टाइप गरिसकेपछि प्राय सेट गरिन्छ जसले गर्दा पेजमा रहेको डकुमेन्ट राम्रो देखिन्छ। यसलाई हामी दुई तरिकाले युज गर्न सक्छौँ। एउटा माउस क्लिकबाट गर्न सक्छौँ भने होम ट्याबमा क्लिक गर्ने र जस्टिफाईमा क्लिक गर्ने। त्यस्तै किबोर्डको सर्टकट कीबाट हामी के गर्न सक्छौँ कन्ट्रोल जे बटन थिचेर गर्न सक्छौँ अथवा अल्ट एच एजे बटन थिचेर पनि गर्न सक्छौँ। यसलाई हामी कुन ठाउँ प्रयोग गर्न सक्छौँ भने यहाँ हेर्ने एलिगन टेक्स्ट राइट यो जस्टिफाई हो। जस्टिफाईलाई निम्न ठाउँ प्रयोग गरिन्छ। आवश्यक टेक्स्ट प्याराग्राफको दायाँ बायाँ दुवैतर्फ बराबर सेट गर्न प्रयोग गरिन्छ जसले गर्दा डकुमेन्ट राम्रो देखिन्छ। सपोज मानौ हाम्रो एउटा डकुमेन्ट हामी टाइप गरौँ। एउटा हामी डकुमेन्ट टाइप गऱ्यौँ इक्वल र्यान्ड ब्र्याकेट ओपन र ब्र्याकेट क्लोज गरेर इन्टर गऱ्यो भने के हुन्छ यो एउटा डकुमेन्ट टाइप भयो र यो के छ भने लेफ्ट साइडमा यो बराबर लाइन देखिन्छ तर राइट साइडमा बराबर देखेन तलमाथि अगाडि पछाडि देखियो र यसले गर्दा के हुन्छ नराम्रो देखिन्छ हाम्रो डकुमेन्ट। यसलाई राम्रो देखाउनलाई हामी के गर्छौँ यसलाई हामी सिलेक्ट गर्छौँ। सिलेक्ट गर्ने त्यसपछि किबोर्डको कन्ट्रोल जे बटन थिचेर पनि हामी गर्न सक्छौँ। यहाँ दिएको छ कन्ट्रोल जे बटन थिचेर गर्न सक्छौँ अथवा अल्ट एच एजे बटन थिचेर पनि गर्न सक्छौँ अथवा हामी के गर्न सक्छौँ होम ट्याब मेनुको जस्टिफाईमा पनि क्लिक गरेर हामी गर्न सक्छौँ। यहाँ हामी यसमा पनि क्लिक गरेर गर्न सक्छौँ अथवा किबोर्डको कन्ट्रोल बटन थिचेर जे बटन थिचेर गऱ्यो भने के हुन्छ यो बराबर देखियो। यसरी हामी के गर्न सक्छौँ आफ्नो डकुमेन्टलाई बराबर दुवैतिर बराबर राख्न पर्यो भने त्यो टाइममा हामी के गर्न सक्छौँ जस्टिफाई गर्न सक्छौँ जसले गर्दा यो राम्रो देखिन्छ। र यो बिचमा किन लाइन छोडेको छ भने यहाँ प्याराग्राफ चेन्ज भएको छ जसले गर्दा यो लाइन आएको छ। यदि हामी यहाँ कर्सर राखेर हामी डिलिट गर्यो भने के हुन्छ यो बराबर हुन जान्छ यिनीहरू। तर यो के हुन्छ भने प्याराग्राफ चेन्जको नाताले गर्दा यहाँ लाइन भित्र यो ग्याप देखिएको छ यो प्याराग्राफ हो तर अरू बाँकी चाहिँ के छ भने यहाँ बराबर देखाएको छ। यसरी हामी के गर्न सक्छौँ जस्टिफाई पनि गर्न सक्छौँ। त्यस्तै अर्को यसमा क्वेसनमा पनि दिएको छ वाइ डु वी युज जस्टिफाई। हामी जस्टिफाई किन युज गर्छौँ यहाँ हामी जस्टिफाईमा पढिसक्यौँ। त्यस्तै हाउ टु युज जस्टिफाई इन टेक्स्ट। हामी टेक्स्टमा जस्टिफाई कसरी गर्छौँ कन्ट्रोल जे बटन थिचेर गर्न सक्छौँ। अर्को चाहिँ सर्टकट के छ व्हाट इज सर्टकट की अफ जस्टिफाई। जस्टिफाई सर्टकट के हो कन्ट्रोल जे हो। हामी डकुमेन्टलाई जस्टिफाई गर्नु पर्यो भने हामी कन्ट्रोल जे बाट गर्न सक्छौँ। अर्को बुदा के छ भने यसमा हामी लास्टमा सिक्नुपर्ने बुदा के छ भने हामी यो सिलेक्ट गरेर गर्यौँ एलिगन लेफ्ट सेन्टर राइट र जस्टिफाई गर्यौँ तर यदि हामी डकुमेन्ट टाइप गरिरहेका छौँ भने हामी सपोज अर्को पेजमा गयौँ अर्को पेजमा सपोज यहाँ टाइप गर्दाखेरि यहाँबाट सुरु गर्यो तर यदि हामीले बिचबाट नै लेख्नु पर्यो भने के गर्न सक्छौँ हामी यो सेन्टर ठाउँमा लेखेर सेन्टर ठाउँमा क्लिक गरेर अथवा कन्ट्रोल ई बटन थिचेर पनि हामी लेख्न सक्छौँ। जस्तै XYZ कम्पनी काठमाडौँ नेपाल भनेर यसरी हामी के गर्न सक्छौँ लेख्न सक्छौँ। यसरी सेन्टरमा राख्न सक्छौँ। तर अब सपोज हामीले लेफ्ट साइडमा लेख्नु पर्यो भने हामी के गर्छौँ यसमा हामी एलिगनमा लेफ्टमा राख्छौँ र यहाँबाट हामी लेख्न सक्छौँ यहाँ थ्याङ्क यू फर योर लेटर yesterday and read it. I am very happy that you are coming to
कमिङ टु नेपाल स्टुडेन्ट एक्सचेन्ज फर 1 इयर भनेर चाहिँ हामी लेख्न सक्छौँ। र अब सपोज हामी अब राइट साइडमा लेख्नु पर्यो भने यहाँ हामी के गर्न सक्छौँ, यहाँ एलिगेन्ट राइटमा क्लिक गरेर यहाँ हामी सिन्सियरली लेख्न सक्छौँ। अथवा एप्लिकेन्टमा चाहिँ एबिसी काठमाडौँ भनेर हामी लेख्न सक्छौँ। यसरी के गर्न सक्छौँ, डकुमेन्ट हामी टाइप गर्न सक्छौँ। यसमा हामी के बुझ्नुपर्छ भने हामी सिलेक्ट गरेर पनि गर्न सक्छौँ अथवा टेक्स्टलाई सिलेक्ट गरेर पनि हामी युज गर्न सक्छौँ। एलिगेन्ट लेफ्ट, सेन्टर, राइट र जस्टिफाई, अथवा हामी पहिल्यै चाहिँ क्लिक गरेर पनि हामी आवश्यकता अनुसार कुन ठाउँमा लेख्ने हो त्यो अनुसार हामी लेख्न सक्छौँ। यसमा तपाईहरुलाई मैले एलिगेन्ट लेफ्ट, सेन्टर, एलिगेन्ट राइट र जस्टिफाई चारवटै बारेमा जानकारी दिएको छु र यसको सर्टकट की र माउस क्लिकबाट पनि हामी सिकेका छौँ। यसमा कुनै कुरा सोध्नु पर्यो अथवा केही कमी कमजोरी भएमा कमेन्ट पाऊँ। धन्यवाद।